कर्णाली प्रदेशको हिमाली जिल्ला उम्ला भौगोलिक रूपमा जति विकट भए पनि पर्यटकीय रूपमा धेरै नै सुन्दर छ। उक्त जिल्लालाई विक्रम सम्बत 2072 जारी भएको नयाँ संविधानले उम्ला जिल्लालाई प्रदेश नम्बर 6 कर्णाली प्रदेशमा राखेको छ। विडम्बनाको कुरा यो छ कि उक्त जिल्लाको सदरमुकाम सिमकोटमा अझै पनि मोटर बाटोले छुन सकेको छैन। यो जिल्ला नेपालकै उच्च स्थानमा भएको जिल्ला हो। यो करिब समुद्री सतहबाट 24,064 फिटमा रहेको छ। हुम्ला जिल्लालाई सिमकोट गाउँपालिका, नामखा गाउँपालिका, कार्पुनाथ गाउँपालिका, चङ्खेली गाउँपालिका, सर्केका गाउँपालिका, अदाञ्चोली गाउँपालिका र ताँचाकोट गाउँपालिका गरी 7 गाउँपालिकामा विभाजन गरेको छ। यो जिल्ला नेपालकै हिमाली सुन्दर जिल्ला मध्ये एक हो। यो धार्मिक हिसाबले मात्र नभएर पर्यटकीय हिसाबमा पनि उत्तिकै सुन्दर र आकर्षक देखिने गर्दछ। उक्त जिल्लाको सदरमुकाम सिमकोटसम्म जान हवाई माध्यम अथवा हिँडेर जानुपर्दछ। यस ठाउँमा रहेका ऐतिहासिक सम्पदा, कला, संस्कृति तथा धार्मिक पर्यटकीय स्थलले हुम्लालाई अझ बढी सुन्दर र आकर्षण बनाएको पाइन्छ। सुन्दर हिम श्रृङ्खलाको काखमा रहेको सिमकोट सुन्दरताको अनुपम नमुना मानिन्छ। समुद्री सतहबाट 2500 मिटरदेखि 5000 मिटरसम्म छरिएको हुम्लाको सिमकोट गाउँपालिकालाई पर्यटकको आकर्षण ठाउँ भनिन्छ। यस क्षेत्रको अधिकतम हावापानी 25 डिग्री सेन्टिग्रेड र हिउँदको समयमा -20 डिग्री सेन्टिग्रेड हुने गरेको छ। यहाँको हिमाली बस्ती महत्त्वपूर्ण जडीबुटी, लोप उन्मुख जनावर, दुर्लभ कला संस्कृति र पहिचानले सिमकोटको महत्त्व झन बढ्दै गएको पाइन्छ। यस जिल्लामा गर्मीयामको समयमा मानसरोवर कैलाश पर्वत दर्शन गर्न भारतीय पर्यटकको घुइँचो लाग्ने गरेको छ। यस जिल्लामा भ्रमण गर्दा यहाँका स्थानीय खाना फापरको रोटी, कोदाको ढिँडो लगायतका अन्य खानेकुराहरू सजिलै खान पाइन्छ। यस जिल्लाको सुन्दरताको बयान गर्दा उक्त जिल्लामा एकचोटि भए पनि भ्रमणमा जानुपर्ने देखिन्छ। र साथीहरू, यी थिए हुम्ला जिल्लाका बारेमा कुराकानी। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई अवश्य कमेन्ट मार्फत जानकारी गराउनुहोला र भिडियो मन पर्यो भने लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। अबको आगामी आउने भिडियोमा अर्को ठाउँको बारेमा भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन्छु। धन्यवाद।